हाई फ्रेन्ड्स, मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज मैले रोटी तरकारी र अचार बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ 2 कप आटा लिएँ र यो आटामा मैले 1 सानो चम्चा घिउ राखेँ र यो घिउलाई मैले यसरी राम्रोसँग सबैतिर लाग्ने गरी मिक्स गर्छु। त्यसपछि मैले यहाँ आधा कप पानी राखेँ। पानी भने मैले हल्का मनतातो बनाएर राखेको छु। मनतातो पानीले पिठो मुस्यो भने रोटी राम्रोसँग फुल्छ। त्यही भएर चिसो पानीले रोटी नमुस्नु होला। हल्का मनतातो पानीले यसरी मैले बिस्तारै यो आटा मुस्दैछु र मैले थोरै गरेर पानी एड गर्छु। एकैचोटि पानी नराख्ने, अलि साह्रो भयो जस्तो लाग्यो भने थोरै पानी एड गर्नुस् अनि मिक्स गर्नुस्। यसरी आटाको एउटा डल्लो बनाएर यसलाई छोपेर हामीले आधा घन्टा ढक्कन लगाएर एकछिन छोड्दिउँ। त्यो गऱ्यो भने आटा सफ्ट हुन्छ। र अब मैले यहाँ आलु मटरको तरकारी बनाउन देखाउन जाँदैछु। यसको लागि मैले यहाँ 2 ठुलो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यहाँ आधा सानो चम्चा जिरा राखेँ। त्यसपछि मैले एउटा मिडियम अनियनलाई मसिनो गराएर काटेर यसरी भुट्दैछु। यसरी यो अनियन हल्का रातो हुने बेलासम्म यसलाई भुट्ने। अब यतिको रातो भएपछि मैले यसमा आलु राख्न जाँदैछु। यहाँ मैले लगभग 4वटा मिडियम आलुलाई सानो टुक्रा बनाएर काटेर राखेँ र मैले यसलाई हल्का भुट्छु। यसलाई भुटिसकेपछि मैले यसलाई ढक्कन लगाएर एकैछिन 1 मिनट जस्तो ढक्कन लगाएर छोडिदिन्छु मिडियम आगोमा र मैले यसलाई बीचमा चलाउँछु पनि। त्यसपछि मैले यहाँ 1 सानो चम्चा नुन राखेँ। नुन स्वादअनुसार राख्नु होला। आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ। मैले यहाँ 1/4 मरिच राखेँ। मरिच राखेको स्वाद मलाई मिठो लाग्छ, त्यही भएर यो अप्सनल हो, राख्न नमन लाग्यो भने नराख्नु होला। र यसलाई मैले हल्का यसरी भुट्छु। फेरि भुटेपछि फेरि मैले यसलाई ढक्कन लगाएर यो आलु एकछिन पाक्न दिन्छु। अब लगभग यो आलु पनि रातो भइसक्यो। त्यसपछि मैले यसमा आधा कप हरियो मटर राख्दैछु। मैले यो मटर राखेपछि यसलाई एकछिन चलाउँछु र यसमा मैले एउटा रातो खुर्सानी पनि राखेँ टुक्रा बनाएर। यो मैले 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट पनि एड गरेँ र मैले यसलाई एकचोटि राम्रोसँग चलाउन जाँदैछु। आगो मैले मिडियम राखेको छु, धेरै ठुलो आगो बनाएको छैन। र यसलाई एकछिन भुटेपछि मैले यहाँ धनिया जिराको पाउडर राखेँ 1 सानो चम्चा। त्यसपछि यसलाई मैले चलाएँ र चलाएपछि मैले यसलाई एकैछिन ढक्कन लगाएर 30 सेकेन्ड जस्तो पकाउँछु। त्यसपछि मैले यहाँ एउटा मिडियम टमाटरलाई मसिनो गराएर काटेर राखेँ र यसलाई फेरि ढक्कन लगाएर मैले एकछिन पाक्नको लागि छोडिदिन्छु। सानो आगोमा 2 मिनट जस्तो पकाएपछि मैले यो टमाटर चेक गर्छु। यो टमाटर पाकेर यो तरकारी पनि रेडी भइसकेछ, तर यो अलि ड्राई भएको भएर मैले यसमा आधा कप जति पानी राखेर यसलाई हल्का ग्रेभी बनाउँछु। अब यो पानी हल्का सुक्ने बेलासम्म, धेरै सुकाउने होइन, यसलाई हल्का पाक्न मात्र दिने। र यो पानी यसरी उम्लेपछि हाम्रो यो तरकारी रेडी पनि भइसक्यो। यसमा मैले अलिकति धनिया मिसाइदिन्छु। थोरै हरियो धनिया राखेँ र यो तरकारी हाम्रो रेडी भयो। अब भने मैले यहाँ मिक्स अचार बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ आधा कप गाजर काटेर राखेको छु मसिनो बनाएर। आधा कप मुला पनि मैले काटेर राखेको छु र यहाँ मैले हरियो बन्दालाई मसिनो गराएर काटेको छु 1 कप, त्यो पनि राखेँ। र मैले यहाँ 3वटा मिडियम आलु बोइल गरेर राखेको छु, त्यो पनि मैले यहाँ एड गरेँ। र मैले यहाँ 2 ठुलो चम्चा तिलको धुलो राखेँ। तिल मैले पहिले नै भुटेर पिसेर राखेको र मैले यहाँ 7-8वटा जति हरियो खुर्सानी पनि राखेँ र अलिकति हरियो धनिया पनि एड गरेँ। र मैले यहाँ आधा चम्चा चाट मसला पनि राखेँ। चाट मसलाले एकदमै मिठो हुन्छ, तपाईले पनि ट्राई गर्नु होला। र 1 सानो चम्चा मैले नुन राखेँ र यहाँ झान्नको लागि मैले 2 ठुलो चम्चा तेल लिएर एउटा प्यानमा तेल राखेँ र मैले यहाँ आधा चम्चा फेनुग्रिक अथवा मेथीको दाना पनि राखेँ। मेथी हल्का रातो भएपछि मैले यहाँ आधा चम्चा बेसार पाउडर पनि राखेँ। अब मैले यो अचार झान्न जाँदैछु। मैले अचारलाई झाने र मैले यहाँ 1 ठुलो चम्चा कागतीको रस पनि राखेँ। तपाईसँग चुक छ भने चुक पनि प्रयोग गर्न सक्नुहुन्छ या कागतीको रस राखे पनि भयो। र यसरी मिक्स गर्नु होला। यो पनि अचार पनि
अब हाम्रो खानाको लागि रेडी भइसक्यो र मैले यहाँ अघि मुसेर राखेको पिठोबाट रोटी बनाएर देखाउन जाँदैछु। यो पिठोलाई हामीले एकचोटि फेरि 2-4 मिनटलाई यसरी मजाले माडौँ। माडेपछि मैले यहाँ एउटा सानो पोर्सन लिएर यसरी बेलेँ। यसरी गोलो साइजमा बेले। तपाईले जत्रो ठुलो बनाउन मन लाग्छ त्यही हिसाबले बनाउनु होला। एकदमै पातलो पनि नबनाउने अनि एकदम मोटो पनि नबनाउने रोटी ठिक्क शेपको भयो भने चाहिँ यो फुल्न पनि एकदम राम्रोसँग फुल्छ। मैले यतिको पातलो बनाएर यो रोटीलाई यसरी पकाउँदैछु। यो रोटी सबै एकदम राम्रोसँग फुल्छ। हामीले मनतातो पानीमा पिठो मुस्यो भने रोटी जहिले पनि राम्रो हुन्छ। र मैले फेरि अर्को रोटी बनाएर हजुरहरूलाई देखाएँ। मैले भने यसरी नै रोटी तरकारी अचार बनाएर खाना सर्भ गरेको छु। तपाईले पनि यसरी नै बनाएर ट्राई गर्नु होला। ल रोटी कस्तो राम्रोसँग फुल्यो एकचोटि तपाईले पनि तातो पानी मनतातो पानी राखेर यसरी नै ट्राई गर्नु होला र रोटी एकदमै राम्रो हुन्छ। र यसरी नै खाना बनाएर सर्भ गर्नु होला र आफ्नो फ्यामिलीसँग खानु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्नु होला। थ्यांक यू फर वाचिङ।